यस्तो हो, हेर्दै जाने हो, बाटोमा हिँड्दै जाने हो, अब्स्ट्याकलहरू आउँछ, त्यो अब्स्ट्याकलहरूलाई पन्छ्याउँदै जाने हो। मैले भने प्रष्ट रूपमा व्यक्तिको लागि चाहिँ लड्न सकिँदैन। यो संसारमा व्यक्ति पूजक कोही पनि बन्नु हुँदैन। त्यसले निरङ्कुशता जन्माउँछ, त्यसले अटोक्रास जन्माउँछ। र गणतन्त्र र लोकतन्त्रको विकल्पमा चाहिँ कोही व्यक्तिलाई ल्याएर टप्प टिपेर चाहिँ देशको प्रमुख बनाउने परिकल्पना चाहिँ कम्तीमा म चाहिँ गर्न सक्छु। मदन भण्डारीको विचारलाई स्खलित गरेर महारानी बन्न खोज्छन् भने त्यो हाम्रो तर्फबाट सधैँ खबरदारी रहन्छ। सिंहदरबार होइन, बालुवाटार होइन, संसद भवन होइन, ताल पर्यो भने प्लेन खर्च उठाएर यी भ्रष्ट र पातकीहरूलाई अमेरिका र भारततिर लखेट्न सक्ने सामर्थ्य राख्छ नेपालको युवाले। जब नेपाल सरकारले एमसीसी को विषयमा गलत दृष्टिकोण राखेको छ, त्यो कारणले समस्या भएको। नेपाल सरकारले एमसीसी मा भएको सम्झौता राष्ट्रघाती छ, त्यसैले यो एमसीसी सम्झौता हामी परिवर्तन गर्न चाहन्छौँ भनेर अमेरिकन सरकारसँग, अमेरिकन एम्बेसीसँग, या सम्बन्धित निकायसँग भन्न सक्नुपर्दछ। हाम्रो भनाइ त्यो हो। हामी अमेरिकाको विरुद्धमा या अमेरिकन एम्बेसीको विरुद्धमा उभिएका होइनौँ। आज कोरोनाको कहर छ, यस्तो अवस्थामा राष्ट्रपतिलाई 1 करोडको कार्पेट पर्नुपर्नेवाला छ। आज कोरोनाको सङ्कट छ, आज मन्त्रीलाई जिम खाना बनाउनु पर्ने अवस्था छ। 80 लाख 81 लाख छुट्याएको छ। आज कोरोनाको सङ्कट छ, सम्पूर्ण व्यवसाय बन्द छ। आजै कर नतिरे म शुल्क लगाउँछु, जरिवाना लगाउँछु भनेर अर्थमन्त्री बनिरहेका छन्। के यो राष्ट्रघाती काम होइन? यदि राष्ट्रघाती काम गर्न यो सरकार उद्धत छ भने हामी नागरिकले भन्नुपर्छ, हामी तिमीलाई नो भन्छौँ। हामी यो सरकारलाई नो भन्छौँ। हामीलाई पनि ठेल खाल्छ यार। जिंदाबाद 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 राष्ट्रवादी जनताको एकता जिंदाबाद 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 लकडाउन चाहिँदैन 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 जनताको पाइदैन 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 विदेशीको गुलाम सरकार होशियार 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 हाम्रो आन्दोलन जारी छ जारी छ जारी छ एमसीसी चाहिँदैन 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 देश बेच्न पाइदैन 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 एमसीसी चाहिँदैन सरकार मुर्दाबाद मुर्दाबाद मुर्दाबाद। ६५ को आन्दोलनमा यही ठाउँमा टायर बालेको मान्छे हो म, यही ठाउँमा ढुङ्गा प्रहार गरेको मान्छे हो म। यो दिन देख्नका लागि मैले ६५ को आन्दोलनमा मैले टायर ढुङ्गा बालेको थिइनँ। यो दिन देख्नको लागि मैले त्यो ज्यान आहुति दिएर त्यो आन्दोलनमा म घुमिएको थिइनँ। आज त्यो मैले हानेको प्रत्येक इँटाको, मैले बालेको प्रत्येक टायरको हिसाब किताब लिनका लागि म यो ठाउँमा उभिएको छु। अब हरेक ती नेपाली नागरिकहरूले तपाईले त्यो गरेको आन्दोलनको फल प्राप्त गर्नु छ भनेदेखि यी राष्ट्रघातीहरूलाई कसरी बाहिर निकाल्ने भन्ने कुरामा अब हामी अडिग हुनुपर्छ। तपाईँ कुन देशमा बसिरहनु भएको छ? यदि तपाईँ नेपालमा बसेको महसुस गर्नुभएको छ भने यो जनताले झन्डै ब्यालेट बक्सबाट समाजवादको म्यान्डेट दिएर झन्डै 2/3 मतसहित विजयी गराएको सरकार म पुण्य गौतमको पनि हो, तपाईँ अर्जुनजीको पनि हो, हामी सबै मिडियाकर्मीहरूको हो, सबै दलित आदिवासी जनजाति महिला, वी आर अल नेप्लिज पिपुल, हामी सबैको सरकार हो पहिलो कुरो। दोस्रो, यो देशभक्त सरकार जसले नेपालको लुटिएको कालापानी पुल लिम्पियाधुरा सहितको 376 किलोमिटरको भूगोललाई समेटेर महान नक्सा जारी गरेको छ र हामी भन्न चाहन्छौँ नेकपाभित्र काफी हदसम्म छलफल भएको छ र मिलेनियम च्यालेन्ज कर्पोरेसनको विषयमा आवाज उठाउने सबभन्दा पहिला म त फजुल दाबी गरिरहेको छैन। 2008मै सन् 2008मा मिलेनियम च्यालेन्ज कर्पोरेसनको विषयमा आर्टिकल लेख्ने मान्छे हो पुण्यको। तपाईँ उत्तेजना होइन, आम आदमीको उत्तर भनेको मेरो एजेन्डामा एन्सर दिन्छु, उहाँलाई सोध्न छोड्नुहोस् यो छोड्नुहोस्। मेरो इन्टरभ्यू लिनु छ भने मेरो सिङ्गल लिनु छैन है उहाँलाई के कुरा गर्नुहुन्छ तपाईँ? हामी विकासको पक्षमा समृद्धिको पक्षमा तपाईँ मन्त्रीको कुरा गर्ने जवाफ दिनु लोकतन्त्र विरुद्ध कुरा गर्ने काम भनेको बोल्ने मात्रै हो। एउटा चाहिँ काण्ड आउँछ, त्यहाँ चाहिँ बोल्ने, यसो गर्ने उसो गर्ने भन्ने
फेरि नेपालीहरूको बानी कस्तो छ भने 9 दिनमा 9 र 20 दिनमा 20। हामीलाई पो ठेल खाल्छ यार आज यो हाम्रो वैद्य समूहको राष्ट्रघाती एमसीसी सम्झौता खारेज गर। राष्ट्रघाती एमसीसी सम्झौता खारेज गर। वैद्य समूहको आन्दोलन हो। राष्ट्रघाती एमसीसी सम्झौता खारेज गर। के चाहन्छन् जनता? स्वाभिमान र स्वाधीनता। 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 राष्ट्रघाती एमसीसी सम्झौता खारेज गर। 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 स्वाभिमान र स्वाधीनता। के चाहन्छन् जनता? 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 स्वाभिमान र स्वाधीनता। राष्ट्रघाती एमसीसी सम्झौता खारेज गर। राष्ट्रघाती एमसीसी सम्झौता। आज दुईवटा टोलीहरू अगाडि बढिरहेको छ। म यहाँलाई देखाउन चाहन्छु। यहाँ चाहिँ उता चाहिँ अर्को टोली अगाडि बढ्ने क्रममा हुनुहुन्छ। त्यही पर यता एउटा टोली अगाडि बढिरहनु भएको छ भने त्यसै गरी उता अर्को टोली अगाडि बढ्दै हुनुहुन्छ। हाम्रो हेमराज थापा सहितको राष्ट्रघाती सरकार मुर्दाबाद। मुर्दाबाद मुर्दाबाद। राष्ट्रघाती सरकार मुर्दाबाद। मुर्दाबाद मुर्दाबाद। नेपाली जनताको एकता जिन्दाबाद। जिन्दाबाद जिन्दाबाद। राष्ट्रवादी जनताको एकता जिन्दाबाद। जिन्दाबाद जिन्दाबाद। एमसीसी चाहिँदैन। चाहिँदैन चाहिँदैन। राष्ट्रघाती सरकार चाहिँदैन। चाहिँदैन चाहिँदैन। विदेशीको गुलाम सरकार होसियार। होसियार होसियार। विदेशीको भरिया सरकार होसियार। होसियार होसियार। हेमराज थापा सहितको अभियन्ताहरू चाहिँ यो समूहमा हुनुहुन्छ। चाहिँदैन चाहिँदैन चाहिँदैन। एमसीसी खारेज गर।
चाहिँदैन लकडाउन चाहिँदैन जनता मार्न पाइँदैन भ्रष्टाचारी सरकार मुर्दाबाद भ्रष्टाचारी सरकार मुर्दाबाद त्यसमाथि सरकार मुर्दाबाद त्यसमाथि सरकार मुर्दाबाद भ्रष्ट सरकार मुर्दाबाद एमसीसी विधेयक चाहिँदैन एमसीसी विधेयक चाहिँदैन विदेशीको गुलाम सरकार मुर्दाबाद विदेशीको सरकार मुर्दाबाद फिरंगी सरकार मुर्दाबाद नेपाली जनताको एकता जिन्दाबाद नेपाली जनताको एकता जिन्दाबाद एमसीसी चाहिँदैन भ्रष्ट सरकार चाहिँदैन भ्रष्ट सरकार मुर्दाबाद भ्रष्ट सरकार मुर्दाबाद कोरोनाको नाममा भ्रष्ट गर्ने सरकार मुर्दाबाद लकडाउन चाहिँदैन जनता मार्न पाइँदैन विदेशीको गुलाम सरकार होसियार हाम्रो आन्दोलन जारी छ हाम्रो आन्दोलन जारी छ विदेशी गुलाम सरकार मुर्दाबाद विदेशी गुलाम सरकार मुर्दाबाद विदेशीको भरिया सरकार मुर्दाबाद एमसीसी चाहिँदैन देश बेच्न पाइँदैन एमसीसी चाहिँदैन देश बेच्न पाइँदैन फिरंगी सरकार मुर्दाबाद फिरंगी सरकार मुर्दाबाद फिरंगी सरकार मुर्दाबाद भ्रष्ट सरकार मुर्दाबाद भ्रष्ट सरकार मुर्दाबाद नेपाली जनताको एकता जिन्दाबाद गणतन्त्र मुर्दाबाद गणतन्त्र खारेज गणतन्त्र मुर्दाबाद एमसीसी मुर्दाबाद एमसीसी खारेज देश बेच्न पाइँदैन भारतीय सरकार मुर्दाबाद गणतन्त्र खारेज गणतन्त्र मुर्दाबाद गणतन्त्र मुर्दाबाद राजतन्त्र जिन्दाबाद देश बचाऊ मानिँदैन होइन त्यो गलत हो। हामी गणतन्त्रको पक्षमा हो, स्पष्ट रूपमा जनताको विकल्प जनता नै हो होइन। उन्नत लोकतन्त्र होइन चान्सै छैन, त्यो गलत हो। त्यो मिसयुज गरिनु हुँदैन कुनै पनि कुराको होइन। तपाईँको छैन त्यो भन्ने होइन। हामी राजतन्त्रको पक्षमा होइन, हामी एमसीसीको विरुद्धमा हो, भ्रष्टाचारको विरुद्धमा हो, राष्ट्रियताको पक्षमा हो, सुशासनको पक्षमा हो, देशको समृद्धिको पक्षमा हो होइन। त्यसकारण चाहिँ त्यसमा चाहिँ हामी होइन, हामी चाहिँ एमसीसीको स्पष्ट रूपमा विरोधमा र तपाईँको चाहिने अहिलेको व्यवस्थालाई चाहिँ परिष्कृत गर्नुपर्छ। अहिलेको नेताहरूले काम गर्न सक्दैनन्, अहिलेको नेताहरूले चाहिँ देशलाई परिवर्तन गर्न सक्दैनन् भन्ने हो। र एमसीसी राष्ट्रका लागि चाहिँ घातक छ। युवाहरू मिलेर एमसीसीको विरोध गर्नुपर्छ र एमसीसी देशका लागि फाइदाजनक छैन भन्ने पक्षमा मात्रै आएको हो है। त्यसरी बुझौँ। यो चाहिँ हो फेरि हेम साहब, सर्वप्रथम त यहाँलाई यो आजको कार्यक्रममा हामी स्वागत गर्दछौँ। धन्यवाद, नमस्कार। तपाईँहरूले भने बमोजिम तपाईँहरूले जुन योजना बनाउनु भएको थियो, आज 1 बजे उपस्थित हुनुभएको छ। आजको यति ठुलो मासले कस्तो किसिमको धक्का देला सरकारलाई एमसीसीको? यस्तो हो, एमसीसीको विरोध हामीले गरेको हो है। हजुर, एमसीसी राष्ट्रका लागि घातक छ। एमसीसी चाहिँदैन, भ्रष्टाचार चाहिँदैन र अहिलेका सरकार सञ्चालन गरिरहेका मान्छेहरू चाहिँ
होइन हामीलाई चाहिँ चाहिँदैन भन्ने हामीले खोजेको हो। यहाँ केही अप्रिय नाराहरू लाग्यो जो चाहिँ एक्सेप्ट गर्ने र स्वीकार नसक्ने कुरा त्यो हुँदैन। अप्रिय नारा भन्नाले कस्तो किसिमको नारा? राजतन्त्र जिन्दाबाद, गणतन्त्र मुर्दाबाद भन्ने। यसको पक्ष कि विपक्षमा तपाईँ? कस्तो पक्ष र विपक्षमा भन्नुहुन्छ? हामी एमसीसीको विपक्षमा, गणतन्त्रको पक्षमा हो। गणतन्त्रको पक्षमा, एमसीसीको। जनताले निर्वाचित भएर तपाईँ हाम्रो बिचबाट प्रत्यक्ष निर्वाचित कार्यकारी हुनुपर्छ। हजुर, हामी यसको पक्षमा हो। त यहाँ पनि खेल देखियो। जनताभन्दा ठुलो, नागरिकभन्दा ठुलो यो संसारमा कोही पनि छैन। नागरिक सर्वोच्चताको कुरा हो। नागरिक यो संसारको सबैभन्दा शक्तिशाली हतियार हो। संसारको सत्ता परिवर्तन गर्न सक्ने, संसारलाई चाहिँ चेन्ज गर्न सक्ने, संसारलाई चाहिँ बदल्न सक्ने, संसारलाई चाहिँ नयाँ आयाम दिन सक्ने स्रोत र शक्ति भनेको जनता हुनुको नाताले म जहिले पनि जनताको पक्षमा, नागरिकको पक्षमा, देशको पक्षमा, सुशासनको पक्षमा, भ्रष्टाचार रहित समाजको पक्षमा चाहिँ हामीले आवाज उठाउने हो र हामीले बोल्ने हो। तर यहाँनिर त अहिले राजतन्त्र जिन्दाबाद भन्दा यहाँ बोलिराख्नु भएको थियो, नाचिराख्नु भएको थियो, एकाएक भाग्नुभयो। यही विषयले हो, यहाँलाई थाहा थिएन यस्ता कुराहरू हुन्छन् भन्ने? होइन, यस्तो हो, हेर्दै जाने हो, बाटोमा हिँड्दै जाने हो, अब्स्ट्याकलहरू आउँछ, त्यो अब्स्ट्याकलहरूलाई पन्छ्याउँदै जाने हो। मैले भने प्रष्ट रूपमा व्यक्तिको लागि चाहिँ लड्न सकिँदैन। यो संसारमा व्यक्ति पूजक कोही पनि बन्नु हुँदैन। त्यसले निरङ्कुशता जन्माउँछ, त्यसले अटोक्रास जन्माउँछ। र गणतन्त्र र लोकतन्त्रको विकल्पमा चाहिँ कोही व्यक्तिलाई ल्याएर टप्प टिपेर चाहिँ देशको प्रमुख बनाउने परिकल्पना चाहिँ कम्तीमा म चाहिँ गर्न सक्दिनँ। अमेरिकन जनताले व्हाइट हाउस घेरे जस्तो आज मिति तोक्नुहोस्, समय तोक्नुहोस्, डेट तोक्नुहोस्। जसरी हिजो तोक्यो नि, आज बुधबार 1 बजे माइती घर मण्डलामा हामी उपस्थित हुन्छौँ, त्यसरी सिंहदरबार घेर्ने डेट तोक्न सकिन्छ भनेर तोकिन्न। आज चाहिँ तपाईँले स्वयंस्फूर्त रूपमा नागरिकहरू त्यता पनि तपाईँले देख्नु भएको छ, नागरिकहरू यता पनि तपाईँले देख्नु भएको छ, यता पनि देख्नु भएको छ, तपाईँले चारैतिर देख्नु भएको छ। सिंहदरबार घेर्ने मिति तोक्न सकिन्छ कि सकिँदैन? विरोधमा मान्छेहरू हुनुहुन्छ। सरकारले यो आन्दोलनलाई कसरी लिन्छ, यसको प्रतिक्रिया कसरी दिन्छ, यसको रिस्पोन्स कसरी गर्छ, त्यो अनुसार सो विवेकले युथहरूले, युवाहरूले होइन स्वस्फूर्त रूपमा यही विकल्पलाई प्रधान मानेर अहिलेका भ्रष्टहरूको विरुद्धमा आवाज उठाएर नागरिक सर्वोच्चतालाई कायम गरेर जनताको अधिकारलाई केन्द्रमा राखेर होइन जनतालाई चाहिँ केन्द्रबिन्दुमा राखेर यदि एमसीसी जस्तो राष्ट्रघाती सम्झौताको विरुद्धमा होइन सरकार गएन भने अथवा एमसीसीलाई सदनबाट टेबुलेसन गर्न खोज्यो भने स्वस्फूर्त रूपमा नेपालको युथहरूले, युनिभर्सिटीमा अध्ययनरत युवाहरूले, तपाईँको चाहिने हरेक मान्छेहरूले चाहिँ एमसीसीको सशक्त विरोध गर्नुहुनेछ र सम्भवतः त्यति बेलासम्म बालुवाटार होइन, जुन बेला संसदमा एमसीसी टेबुलेसन हुनेछ त्यति बेला तपाईँ स्पष्ट रूपमा युवाहरूको स्वस्फूर्त विद्रोह मानव साङ्लो हातमा हात बाँधेर सडक र संसद भवन घेरेको तपाईँले देख्नुहुन्छ। त्यो भनेपछि हामीले पर्खिनु पर्ने भयो होइन, वेट एन्ड सी चाहिँ गर्नै पर्छ होइन। तर यहाँलाई वेस्टिजमा जस्तो अमेरिकाको जस्तो जर्ज फ्लोइडको जस्तो तपाईँको चाहिने त्यो घाँटी थिचेर मारिएको घटना होइन। सरकारले चाहिँ एमसीसीका क्रियाकलापहरूलाई रोकेर लगेको छ र संसदलाई टेबुलेसन गर्ने जिम्मा दिने भनेको छ। हाम्रो स्पष्ट आग्रह हो संसदमा एमसीसी टेबुलेसन नहोस् है। स्पष्ट रूपमा भन्दाखेरि संसदमा एमसीसी टेबुलेसन नहोस्, सरकारले नलगोस्। यदि संसदमा टेबुलेसनका लागि सरकारले लैजान्छ भने त्यति बेला निर्वाचन क्षेत्रबाट हरेक संसदलाई खबरदारी गरौँ र जुन दिन टेबुलेसनका लागि भित्र लैजान्छ पास फेल हुने कुरा गर्दछ त्यति बेला चाहिँ सडकका किनारामा मान्छेहरूले स्वस्फूर्त रूपमा विद्रोह बोल्नेछन्, आवाज उठाउनेछन्। यो कुनै व्यक्तिका लागि भन्दा पनि, कुनै मान्छेलाई स्थापित गर्ने भन्दा पनि, कुनै मान्छेलाई चाहिँ केन्द्रमा राख्ने भन्दा पनि तपाईँको चाहिने यही सिस्टमलाई चाहिँ उन्नत बनाउनका लागि, नागरिकहरूलाई चाहिँ माथि पुर्याउनका लागि, नागरिकहरूको जीवनलाई चाहिँ उत्कृष्ट बनाउनका लागि, नागरिकहरूको जीवन शैलीलाई सुन्दर बनाउनका लागि, भ्रष्टाचार अन्त्य गर्नका लागि, बेरोजगारीको अन्त्य गर्नका लागि, रोजगारीको सृजना गर्नका लागि युवाहरूले सडकबाट स्वस्फूर्त रूपमा विद्रोह बोल्नेछन्। त्यो विद्रोह नागरिकको स्वेच्छाको विद्रोह हुनेछ, त्यो विद्रोह युवाको विद्रोह हुनेछ, त्यो विद्रोह तपाईँले नाम लिए जस्तै अमेरिकाको जस्तो व्हाइट हाउस घेरे जस्तै सिंहदरबार र बालुवाटार पूर्णतया घेरिए जस्तो विद्रोह त्यो हुनेछ। यहाँले सरकारले हाम्रो विचार सुन्दै गर्दा म यहाँलाई अलिकति बाछिटा सुनाउँछु सरकारले यहाँ जस्ता अभियन्ताहरूलाई महामारीको मुद्दा चलाउने सुनियोजित गर्दैछ भन्ने हामीले सुन्न आएको छ। डर लाग्दैन? कुनै कानुन बनेको छैन यो संसारमा, त्यस्तो कुनै जेल बनेको छैन यो संसारमा, त्यस्तो कुनै माइकालाल जन्मिएको छैन जो युवा र नागरिकको आवाजलाई दमन गर्न सकोस्। हामीले निर्वाचित गरेर पठाएका शासक हुन्, हामीले मत दिएर पठाएका तपाईँका चाहिने प्रतिनिधि हुन्, हामीले भोट दिएर पठाएका मान्छेले यदि स्वस्फूर्त रूपमा राष्ट्रका पक्षमा बोल्दा, देशका पक्षमा बोल्दा, नागरिकका पक्षमा बोल्दा, नेपालको भौगोलिक अखण्डता र प्राकृतिक स्रोत साधनको जतनको पक्षमा बोल्दा यदि कहीँ कतै कसैले हामी जस्तो मान्छेहरूलाई चाहिँ तपाईँको चाहिने के अरे लकडाउन उल्लङ्घन गरेको आरोप लगाउने, जेल हाल्ने लगायतका क्रियाकलाप गर्न खोज्यो भने
त्यो घातक हुने तपाईको तर्फबाट सम्भावना देख्नुहुन्छ? हामीले तपाईलाई बाछिटा दिइसक्यौं। सम्भवै छैन। यो संसारमा हिटलरले सकेन, नाजिज्मले सकेन। यो संसारमा स्पार्टाकसको पालामा दासहरूको मान्छेले विरोध गरे। नेपालमा 104 वर्ष लामो जहानिया राणा शासनलाई त मान्छेले पतन गरे भने अहिलेका खड्ग ओलीले अनि युवालाई अनि जनतालाई अनि तपाईको चाहिँ आम मान्छेलाई चाहिँ प्रहार गर्छौं, हामी चाहिँ जेल हाल्छौं, महामारीको चाहिँ तपाईको चाहिँ के अरे त्यो कानुन लगाएर भित्र पसाउँछौं भन्ने एकदम सरासर गलत हो। जब नेपाल सरकारले एमसीसी को विषयमा गलत दृष्टिकोण राखेको छ त्यो कारणले समस्या भएको। नेपाल सरकारले एमसीसी मा भएको सम्झौता राष्ट्रघाती छ, त्यसैले यो एमसीसी सम्झौता हामी परिवर्तन गर्न चाहन्छौँ भनेर अमेरिकन सरकारसँग, अमेरिकन एम्बेसीसँग, या सम्बन्धित निकायसँग भन्न सक्नु पर्दछ। हाम्रो भनाइ त्यो हो। हामी अमेरिकाको विरुद्धमा या अमेरिकन एम्बेसीको विरुद्धमा उभिएका होइनौँ। आज कोरोनाको कहर छ, यस्तो अवस्थामा राष्ट्रपतिलाई 1 करोडको कार्पेट पर्नुपर्नेवाला छ। आज कोरोनाको सङ्कट छ, आज मन्त्रीलाई जिम खाना बनाउनु पर्ने अवस्था छ। 80 लाख 81 लाख छुट्याएको छ। आज कोरोनाको सङ्कट छ, सम्पूर्ण व्यवसाय बन्द छ। आजै कर नतिरे म शुल्क लगाउँछु, जरिवाना लगाउँछु भनेर अर्थमन्त्री बनिरहेका छन्। के यो राष्ट्रघाती काम होइन? यदि राष्ट्रघाती काम गर्ने यो सरकार उद्धत छ भने हामी नागरिकले भन्नुपर्छ, हामी तिमीलाई नो भन्छौँ, अनि यो सरकारले नो भन्छौँ। 62-63 को आन्दोलनमा यही ठाउँमा टायर बालेको मान्छे हो म, यही ठाउँमा ढुङ्गा प्रहार गरेको मान्छे हो म। यो दिन देख्नका लागि मैले 62-63 को आन्दोलनमा मैले टायर र ढुङ्गा बालेको थिइनँ। यो दिन देख्नको लागि मैले त्यो ज्यान आहुति दिएर त्यो आन्दोलनमा म घुमिएको थिइनँ। आज त्यो मैले हानेको प्रत्येक इँटाको, मैले बालेको प्रत्येक टायरको हिसाब किताब लिनका लागि म यो ठाउँमा उभिएको छु। अब हरेक ती नेपाली नागरिकहरूले तपाईँले त्यो गरेको आन्दोलनको फल प्राप्त गर्नु छ भनेदेखि यी राष्ट्रघातीहरूलाई कसरी बाहिर निकाल्ने भन्ने कुरामा अब हामी अडिग हुनुपर्छ। सर आज यहाँ देख्दा एकदम खुसी लाग्यो कि। धन्यवाद धन्यवाद। र सबैले आफ्नो साउन्ड चाहिँ चेक गर्नुहोस् है, भरे पछुतो हुन्छ नि फेरि। म यहाँ चाहिएन होइन, तपाईँले म उहाँको लागि ल उहाँ त तपाईँ एकदम बन्द गरी उहाँले सोध्नुहुन्छ ल, तपाईँले सोध्नु। हेर्दै हजुर सोधिनु, हजुर सोधिनु। पुण्यजी आज तपाईँ माइती घर मण्डलामा आउनु भइरहेछ होइन? माइती घर जोड्ने होइन त? खोइ 1 मिनट ल सरहरू, नाम 1 मिनट है, खोइ जोडौँ न। अलिक गर्मी भयो मलाई यार, यो सर्ट लगाएर दिएँ मैले। जान्न गर्मी भयो होते जान्न। पुण्यजीलाई सर्वप्रथम हामी स्वागत गर्दछौँ यो मण्डलामा। धेरै धेरै धन्यवाद, नमस्कार। यो मण्डला हो, मण्डलले चाहिँ होइन फेरि। यो कस्तो खेल हो? आफै चोर आफै सिपाही भने जस्तो तपाईँकै पार्टीले गर्दा, तपाईँकै सरकारले गर्दा अहिले त तपाईँको सरकार भन्न नेपाली आम नागरिक बाध्य छ। यत्रो मानिसहरू भिडमा आएका छन्, फेरि तपाईँ नो एमसीसी भन्दै हुनुहुन्छ, भएको के? तपाईँ कुन देशमा बसिरहनु भएको छ? यदि तपाईँ नेपालमा बसेको महसुस गर्नुभएको छ भने यो जनताले झन्डै ब्यालेट बक्सबाट समाजवादको म्यान्डेट दिएर झन्डै 2/3 मतसहित विजयी गराएको सरकार म पुण्य गौतमको पनि हो, तपाईँ अर्जुनजीको पनि हो, हामी सबै मिडियाकर्मीहरूको हो, सबै दलित आदिवासी जनजाति महिला, वी आर अल नेप्लिज पिपुल, हामी सबैको सरकार हो, पहिलो कुरो। दोस्रो, यो देशभक्त सरकार जसले नेपालको लुटिएको कालापानी पुल लिम्पियाधुरा सहितको 374 किलोमिटरको भूगोललाई समेटेर महान नक्सा जारी गरेको छ र हामी भन्न चाहन्छौँ नेकपाभित्र काफी हदसम्म छलफल भएको छ र मिलेनियम च्यालेन्ज कर्पोरेसनको विषयमा आवाज उठाउने सबभन्दा पहिला म त फजुल दाबी गरिरहेको छैन। 2008मै सन् 2008मा मिलेनियम च्यालेन्ज कर्पोरेसनको विषयमा आर्टिकल लेख्ने मान्छे हो पुण्य गौतम। तपाईँ उत्तेजना भनेको मेरो एजेन्डामा एन्सर मेरो इन्टरभ्यू लिनु छ भने मेरो सिङ्गल लिनु छैन है उहाँलाई। ल ठिक छ, ल भन्नुहोस्। ल यहाँ सुरु मिलेर बस्छ, मिलेर यहाँ उत्तेजना पैदा गर्ने कोसिस नगर्नु। देशको पक्षमा जनताको मिलेर बस्छ। देशको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा नेपाल जिन्दाबाद, देशभक्त समाजवादी सरकार जिन्दाबाद भन्ने मान्यताका साथ हामी अगाडि बढ्छौँ। तपाईँ यो भाषण भइरहेको छैन, यहाँ भाषण भइरहेको छैन, यहाँ भाषण भइरहेको छैन।
इन्टरभ्यू भइरहेको छ तपाईँ डिस्टर्ब गर्न नआउनुहोस् यहाँ भाषण होइन यहाँ इन्टरभ्यू चलिरहेको छ देशको पक्षमा हामी देशभक्तहरू आफ्नो आवाज मुखरित गर्छौँ ल सुन्नुहोस् तपाईँ को हुनुहुन्छ आम आदमी कि कुनै तपाईँ उत्तेजना नगर्नुहोस् तपाईँ छोड्नुहोस् तपाईँको परिचय दिनुहोस् तपाईँको पर्दैन के तपाईँ बिचमा कुरा नगर्नु ल सुन्नुहोस् तपाईँ उता जानु न ल एकछिन ल म एउटा अन्तिम तपाईँलाई प्रश्न गर्न चाहे पुण्यजी अन्तिम मेरो प्रश्न के छ भने यदि तपाईँले भनेको जस्तो सुन्नुहोस् तपाईँले भने जस्तो सुन्नुहोस् तपाईँले भने जस्तो यो देश राष्ट्रभक्ति छ यो पार्टी राष्ट्रभक्ति छ नेपाल कम्युनिस्ट पार्टीले साँच्चै नो एमसीसी खारेज गरो अथवा नेपालको नयाँ नक्सा पारित गरो भने हामी सबैको तपाईँले भने बमोजिम नेपाल सरकारले नयाँ नक्सा पारित पनि गर्न सकेन एमसीसी पारित गरेन तपाईँ त्यसको विरुद्ध जाने तपाईँ मण्डलले जस्तो आवाज नउठाउनु हैन तपाईँ जाने कि नजाने संसदमा विचारहरू दिन्छ तपाईँले जाने कि नजाने कहाँ यदि भविष्यमा तपाईँले भने जस्तो हो साँच्चै एमसीसी खारेज भयो नेपालमा नयाँ नक्सा लागू हो भने यी सबै क्यामेराहरू यही सरकारको तारिफ गर्न हामी नतमस्तक हुन्छौँ भएन भने तपाईँ विरुद्ध जाने कि नजाने बाबा विरुद्ध होइन तपाईँ सकारात्मक सोच्नुहोस् नजन्मिएको छोरा कस्तो हुन्छ भनेर अन्दाज नगर्नुहोस् नजन्मिएको छोरा कस्तो हुन्छ भनेर अहिलेदेखि कोक्रो नबन्नुहोस् म तपाईँलाई भन्न चाहन्छु संसदमा पेश भइसकेको छ नेपाली काङ्ग्रेस पनि लतालिएर आएको छ नक्साको पक्षमा सबै क्यामेरालाई उत्तर दिनुपर्छ तपाईँले यदि पास छैन भने यदि होइन पास हुने निश्चित भइसक्यो निश्चित भयो नक्सा एमसीसी को कुरामा संशोधन नभइकन एमसीसी कुनै पनि हालतमा पास हुँदैन त्यसकारणले गर्दाखेरि सम्झौता छ त फेरि शेरबहादुर देउवाको पार्टीको म जिम्मेवारी लिन्न शेरबहादुर देउवाको पार्टीको जिम्मेवारी लिन्न म नेकपाको देशभक्त इमानदार कार्यकर्ता नेता हो एमाले भन्ने पार्टी छैन एमाले भन्ने पार्टी अहिले छैन सम्झाउनुहोस् त तपाईँलाई थाहा छ अहिले नेकपा छ देशभक्त नेकपा छ सम्माननीय प्रधानमन्त्रीज्यूले एउटा प्रतिबद्धता खडा गर्नुभएको छ तपाईसँग म डिबेट गर्दिनँ तपाईँलाई म चिन्दा पनि चिन्दिनँ तपाईँ अनावश्यक चर्चा बटुल्न नआउनुहोस् धन्यवाद नमस्कार तपाईँ भाइरल हुन खोजे म त अलरेडी भाइरल भइसकेँ मान्छे तपाईँ मेरो नाम लिएर तपाईँको भाइरल हुने कोसिस नगर्नु के कुरा गर्नुहुन्छ तपाईँ हामी विकासको पक्षमा समष्टिको पक्षमा तपाईँ मन्टलले कुरा नगर्नु तपाईँ कुनै तपाईँ देशको लोकतन्त्र विरुद्ध कुरा गर्ने जवाफ दिनुहोस् लोकतन्त्र विरुद्ध कुरा गर्ने तपाईँको परिचय दिनुहोस् न तपाईँ को हुनुहुन्छ जिल्ला हो उहाँले कहिले नागरिक समाजमा आउनुहुन्छ कहिले हामी कम्युनिस्ट हौँ भन्नुहुन्छ बारम्बार मिडियामा आउने चर्चित हुने काम केही नगर्ने तपाईँको परिचय चाहिँ मेरो नाम गोविन्द पौडेल सिन्धुली दुधोली नगरपालिका काम कुनै अभियन्ता हुनुहुन्छ कि अभियन्ता होइन म सर्वसाधारण जनता हो र यो 1995 देखि भौँदै आएको कुरो हो 2006 सालमा नेपाल कम्युनिस्ट पार्टी नेपालमा स्थापना भएदेखि यो खिचडा गर्ने यस्तै व्यक्ति हुन् हस् थ्याङ्क यू नेपालको लागि नेपाली उहाँको काम भनेको जम्मा बोल्ने मात्रै हो एउटा चाहिँ काण्ड आउँछ त्यहाँ चाहिँ बोल्ने यसो गर्ने उसो गर्ने भन्ने फेरि नेपालीहरूको बानी कस्तो छ भने 9 दिनमा 9 20 दिनमा 20 त्यस पछाडि अब तपाईँको कस्तो हुन्छ एउटा काण्ड आउँछ त्यो सेलाउन नपाउँछ अर्को काण्ड ल्याउँ काण्डले तपाईँको चाहिँ डाइभर्ट गरिदिने जनताको पत्रकारहरूले पनि सत्य तथ्य चाहिँ समाचार सम्प्रेषण गरिदिनुहोस् भन्ने मेरो अनुरोध हो कि यसलाई तपाईँले गालीको हिसाबले कसरी बुझ्नुहुन्छ सर म यसलाई अलिकति जोड्न चाहे 2046 सालमा कान्तिपुरले गर्दाखेरि एउटा ठुलो पत्रकारिताले गर्दाखेरि कान्तिपुरले गर्दा आन्दोलन सफल भयो 62-63 सबै मिडिया यही मिडियाले गर्दा नेपालको हरेक परिवर्तन भए आज तपाईँ मिडियाले आरोप लाउने किन लाउने भनेदेखि नि हजुर 46 सालमा बिग्रो बिहा थियो होइन हजुर यो त प्रत्यक्ष तपाईँको चाहिँ नि यो सारा संसार लागेर नेपालमा चाहिँ नि राजतन्त्र समाप्त पार्नु थियो राजा फालेपछि आफ्ना कमारा कमारीहरूलाई ठाउँ ठाउँमा पुर्याउनु थियो कमारा कमारी भन्नाले यही व्यवस्थामा जो चाहिँ लागेको थियो नि म देश बनाउँछु भन्दैछन् त मेरो देश हो मै बनाउँछु भन्छन् हजुर केपीओले देश बनाउने
देश त उहिले बडा भारततिर पृथ्वीनारायण शाहले बनाइसके हो ठुला कुरा गरेर यिनीहरू त बिगार्न आएको बिगार्छ। अघि भर्खरै पुण्य गौतमले यो सरकारभन्दा अर्को सरकारले देश परिवर्तनै गर्न सक्दैन, एमसिसी पनि खारेज गर्छ, नयाँ नक्सा पनि ल्याउँछ भन्नुभयो। मलाई यो मङ्गले पुङ्गले भ्रामरी आदि इत्यादिका कुरा नगर्नुहोस् होइन, मलाई मेरो विषयमा चाहिँ सोध्नुहोस् न। हजुर त्यसो सम्भावना देखिँदैन, हेर्दै जानुहोस्। यहाँले 46 सालमा बिउ रोप्या कुरा गर्नुभयो नि, हो नि, एउटा बिउ रोप्दा त धेरैवटा फल्छ नि, रुख धेरैवटा लाग्छ नि होइन। त्यति बेला मिडिया कर्मीले पनि साथ दिनुभयो यी दलाललाई। हजुर आज त तपाईँको अर्ग्यानिक परिवार होला नि, के चाहिँ भोग्नु परेको छ नि त, एउटा बिराउने शाखा बिराउने भएको छ। आज हामीले तपाईँलाई साथ दिइराखेका छौँ, हामी यो क्यामेरा बोकेर नेतालाई मन्त्रीलाई प्रश्न सोध्न गइराखेका छैनौँ, सडकमा जो छन् उनलाई प्रश्न गरिराखेका छौँ। भोलि तपाईँले पनि यसै गरी बाटो बिराउनु भयो भने हिजोका दिनमा कि दलालहरूलाई सडकमा गएर उचाले थिइस् नि भनेर हामीलाई क्वेसन गर्यो भने के जवाब दिने हामीले? तपाईँहरूलाई मेरो प्रश्न एउटा अनुरोध है, तपाईँलाई लाग्दो हो यो सडकमा चाहिँ आएको छ, खनाल बोलिआछ कराएको छ, त्यो भोलि चाहिँ मुलुकमा चाहिँ मन्त्री होला नेता होला भन्ने चाहिँ तपाईँहरूलाई भ्रम होला, त्यो भ्रमबाट मुक्त हुनु। किनभनेदेखि म कहिले पनि यो चाहिँ मुलुकमा चाहिँ पार्टी खोलौँ यसो गरौँ उसो गरौँ भन्ने चाहिँ सोचाइको मान्छे नै होइन। भएका जति पनि पार्टी छ नि यी दललाई त चाहिँ कालो मास चाहिँ पिसे जस्तै पिसेर समाप्त गरेर चाहिँ मुलुकमा एक किसिमको तानाशाही व्यवस्था लागु हुनुपर्छ भन्ने। तानाशाही चाहिँ कसको? राजाबाट हुनुपर्ने तानाशाही। अब चाहिँ तपाईँको चाहिँ यो मुलुक हिजो जसले राजा डिजर्भ छ नि त यो कामको लागि। यो राजाले यो अहिले 3 करोड नेपालीलाई सक्छन्, त्यो मेरो चाहिँ मान्यता हो। तपाईँ यसमा राजालाई मुस्ने काम नगर्नु होला। तानाशाही को आउने त? मेरो भनाइको त त्यो त मेरो विचार हो नि, जो कोही कुनै क्षेत्रबाट आउन सक्छ अर्जुनजी। अर्को कुरो तपाईँलाई म भनिदिन्छु, जहाँसम्म राजाको कुरा छ नि, राजाले असंवैधानिक काम कहिले पनि गर्दैन। जस्तो म तपाईँलाई भनिदिन्छु, अस्ति झापाबाट काठमाडौँ फर्किने क्रममा नियम सङ्गतले नै त्यो चाहिँ पास चाहियो भनेर त निवेदन त दिनु परेको थियो नि त। के राजा चाहिँ अगाडि पछाडि स्कटिङ हुन्छ, कसले रोक्न सक्थ्यो?